You are watching your YouTube channel, New Creation Life, Santosh. Hi everyone, this is Santosh Savai Jana Namaskar. You are welcome to my channel, welcome to back again. New Creation Rai Santosh channel ma hajur sabai lai mero swagat chha guys ra ma chai Bhojpur jilla ma aako chu yo chai mero bau baje ko janma sthan ho okay guys janma thala ma aako chu ra tapar lai ma yaha ko alikati vision dekhauna garai chu okay guys bishesh chai aba tree haru yani ra chai bonsai shape ko tree haru chha yaha tapai lai ma dekhauna garai chu okay guys natural bonsai shape bhanu na okay guys hernus ta yo chai vastav ma bonsai ho बोनसाई हामीले जति बनाइन्छ क्रिएसन गरिन्छ बोनसाईको वास्तवमा रूपहरु चाहिँ यस्तै खालको हुनुपर्छ यो चाहिँ अब चाहिँ सफिसियन्ट ट्रेल ल्यान्डमै हो हैन ओके गाइस र हामीले बोनसाई बनाउँदाखेरि हामीले चाहिँ अब चाहिँ थोरै चाहिँ माटोमा अब मिनरलहरु दिएर मिनरल दिएर सीमित मिनरल दिएर चाहिँ बोनसाईहरु हामीले त यस्तै शेप बनाउने हो हेर्नुस् अजङ्गको ट्री यो भनेको हेर्नुस् सयौं हजारौं वर्ष भएको ट्री छ हेर्नुस् त्यस्तो देखिन्छ यसको हेर्नुस् यसको रूपै यस्तो छ हेर्नुहोस् एरो रुट्सहरू पनि पुरा आएको छ रुट्सको पनि हेर्नुहोस् यसको चाहिँ बनावट हेर्नुहोस् यो चाहिँ हजारौँ वर्ष भएको ट्रीहरू अनुमान गर्न सकिन्छ यहाँबाट हेर्नुहोस् रुख चाहिँ माथि नै छ हाइट छ निकै तर यसको तलको चाहिँ ट्रङ्कहरू हेर्नुहोस् त्यसको ट्रङ्कको चाहिँ साइजहरू हेर्नुहोस् यो चाहिँ एकदमै बोनसाई पुरा बोनसाईको सेप भएको छ यो बोनसाई भन्छ यसलाई यही हामीले चाहिँ र सफिसियन्ट सोइलमा होइन हामीले चाहिँ लिमिट एकदमै थोरै माटोमा हामीले चाहिँ ग्रो गर्दाखेरि बोनसाईहरूलाई यस्तै रूप यस्तै सेप देखिनुपर्छ जबकि यो चाहिँ हजारौँ लाखौँ वर्ष भएको ट्री रहेछ भन्ने त्यो खालको चाहिँ रूप देखिनुपर्छ हामीले प्लान्टिङ गर्दाखेरि चाहे त्यो स्यालो पटमा किन नहोस् ओके गाइज त्यो खालको हुनुपर्छ ट्री देख्नुपर्छ अनि मात्रै बोनसाईको रूप लिन्छ बोनसाई जस्तो देखिन्छ बोनसाई भन्न योग्य हुन्छ मिल्छ ओके गाइज हेर्नुहोस् यो ट्री चाहिँ बोनसाई हो हेर्नुहोस् एक खालको बोनसाई हो बोनसाईको सेप छ जुन पाए त्यही ट्री यस्तो खालको सेप हुँदैन तपाईँहरूलाई पनि जानकारी दिन्छु म यो चाहिँ फाइकस भेराइटीभित्रै पर्छ है गाइज हेर्नुहोस् यो फाइकस भेराइटीभित्रै पर्छ र यसको चाहिँ हामीले चाहिँ जति हाँगाहरू छ हाँगालाई पनि हामीले सार्न सकिन्छ हाँगाबाट पनि हामीले चाहिँ बोनसाईहरू बनाउन सकिन्छ प्रोपोगेसन गर्न सकिन्छ ओके गाइज यसको हाँगहरूबाट पनि र तलको एडोरुसहरू छ जुन जुन अलिकति माथिबाट आएको त्यसको पनि हामीले सारेर बोनसाई बनाउन सकिन्छ हामीले ओके गाइज हेर्नुहोस् यसको रूपहरू अरू थप म तलबाट देखाउँछु र हेर्नुहोस् यो जङ्गल फर यस्तो खालको छ हेर्नुहोस् यहाँ वरिपरि हेर्नुहोस् सेप यस्तो छ यो चाहिँ रुद्राक्ष है गाइज हेर्नुहोस् यो चाहिँ रुद्राक्षको रुख हो यो चाहिँ हेर्नुहोस् हेर्नुहोस् रुद्राक्षको रुख हो यो चाहिँ गाइज हेर्नुहोस् ओके गाइज यो चाहिँ भोजपुर जिल्ला यहाँ चाहिँ हाम्रो भोजपुर जिल्ला पर्छ यहाँनिर चाहिँ चोकदुवा अथवा यहाँनिर जिमीगाउँ भनेर मूलगाउँ अथवा जिमीगाउँ भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ ओके गाइज र गाइज हेर्नुहोस् यसको तल मुनि मुनिको सेप चाहिँ हेर्नुहोस् यसले एकदमै सेप चाहिँ यस्तो खालको छ हेर्नुहोस् गाइज यो चाहिँ हेर्नुहोस् माथि गएको छ तलबाट हेर्नुहोस् र यसले चाहिँ हेर्नुहोस् ठुलो चट्टान ढुङ्गा यो क्लिफलाई हेर्नुहोस् यो त स्टोन र क्लिफमा अलिकति डिफ्रेन्स हुन्छ अब यो चाहिँ क्लिफ हो क्लिफ चाहिँ कस्तो हुन्छ भने अब चाहिँ पत्र चट्टान भन्छ नि पत्र पत्र भएको त्यो चट्टान हो स्टोन भनेको चाहिँ अब एउटा चाहिँ सोलिड हुन्छ अलिक हार्डबाट हुन्छ त्यसमा अलिकति फरक पर्छ जहाँसम्म मेरो बुझाइमा छ कि गाइज र हेर्नुहोस् यो तलबाट पुरा एउटा चाहिँ क्लिफलाई पुरा यसले चाहिँ जगडिएको छ सबैतिरबाट समाएको छ क्याच गरेको छ र यसरी चाहिँ बोनसाईको रूप हेर्नुहोस् यो मजाले लिएको छ यो फाइकस भेराइटीको हो त्यसले गर्दाखेरि ओके गाइज हेर्नुहोस् धेरै सुन्दर देखिएको छ यो पनि हेर्नुहोस् यस्तै बनाउने कि हामीले बोनसाई बनाउँदाखेरि हामीले स्यालो पोटमा प्लान्टिङ गरेर पनि हामीले यो खालको सेप बनाउन सकिन्छ दिन सकिन्छ ओके गाइज र ओके गाइज यहाँ अर्को छ हेर्नुहोस् यो पनि तपाईँहरूले हेऱ्यो भन्नुभयो अर्को मैले देखाएँ जस्ट त्यसपछि अर्को यहाँ छ है हेर्नुहोस् यो पनि एकदमै राम्ररी जगडेको छ यसले यो बिचमा चाहिँ एउटा रुख छ त्यसलाई समाएर त्यसपछि यो चाहिँ हेर्नुहोस् माथि गएको छ यसले हेर्नुहोस् एडियोडुसले भनौँ न यसको पनि राम्रो छ सेप हेर्नुहोस् तर यसले चाहिँ कस्तो छ भने बिचमा एउटा रुख छ त्यसले चाहिँ समाएर माथि गएको छ यो पनि फाइकस भेराइटीको हो कि गाइज हेर्नुहोस् यसको एडियोडुसहरू कस्तो आएको छ हेर्नुहोस् तल कत्रो कत्रो छ हेर्नुहोस् गाइज हेर्नुहोस् यो धेरै ठुलो छ यो पनि भयङ्कर ठुलो छ हेर्नुहोस् यो माथिबाट आएको छ हेर्नुहोस् ओके गाइज
ओके गाइज र तपाईँलाई यो सानो बन्साईको रूप भएको एउटा चाहिँ ठुलो पेडलाई चाहिँ ठुलो रुखलाई चाहिँ मैले यसरी देखाएँ हजुर समक्षमा प्रस्तुत गर्ने जमर्को गरेँ है र हजुरहरूलाई म रिक्वेस्ट गर्छु मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट मागेका दिनुहोला सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला हजुर सबैलाई म अनुरोध गर्दै मेरो सानो यो भिडियो क्लिपलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु ओके थ्याङ्क यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.